जय मसीह, मेरो नाम सिलास थापा र आज म एउटा छोटो भिडियो तपाईँहरूको माझमा लिएर आइराखेको छु। विषय छ के परमेश्वरले हामीलाई केही कुरा सिकाउनुको निम्ति र उहाँले आफ्नो महिमा लिनुको निम्ति हामीलाई दुःख बिमार ल्याउनुहुन्छ। के गरिबीपन परमेश्वरको इच्छा हो? के गरिबीपनद्वारा अथवा हामी खाँचोमा अभाव भएको कारणले गर्दाखेरि परमेश्वरको महिमा हुनसक्छ भन्ने प्रश्न छ। यसको सही उत्तर पाउनुको निम्ति यो गरिबीपन, रोग बिमार, दुःख कष्ट, दर्द पीडा भनेको चाहिँ के हो, यो कहाँबाट सुरु भयो, यसको स्रोत चाहिँ के हो त भन्ने कुरामा हामी जानुपर्छ। र हामी तपाईँले उत्पत्ति 3 अध्यायमा अध्ययन गर्नुभयो भनेदेखि चाहिँ संसारमा श्राप चाहिँ अनाज्ञाकारिताको कारणले गर्दाखेरि आएको हो। अनि यो संसारमा अनाज्ञाकारिताको मूल स्रोत चाहिँ फेरि शैतान हो, अथवा यसलाई म यसरी भन्न चाहन्छु, शैतानले परमेश्वरको विरोधमा विद्रोह गरेको कारणले गर्दाखेरि उसकोमा चाहिँ त्यो एउटा विद्रोहको पाप थियो। अनि त्यो पाप चाहिँ फेरि पनि मानिसलाई बहकाएर चाहिँ त्यो पाप परमेश्वरको विरोधमा पाप गर्नु लगायो शैतानले। अनि मानिसले गरेको अथवा मानिसमा भएको त्यो अनाज्ञाकारिताको कारणले गर्दाखेरि चाहिँ पापको प्रवेश भयो। अनि पापको कारणले गर्दाखेरि पृथ्वी श्रापित भयो र परमेश्वरले आदमलाई भन्नुभयो कि अब यस यहाँदेखि उसो चाहिँ त चाहिँ पृथ्वीमा जिउनुको जिउने उद्देश्य चाहिँ खानु, लाउनु र पिउनु मात्र हुनेछ भनेर परमेश्वरले भन्नुभयो। वास्तवमा परमेश्वरले आदमलाई श्राप दिएको होइन, तर जो श्राप पहिले नै अनाज्ञाकारिताद्वारा आइसकेको थियो त्यो श्रापलाई चाहिँ उसले परमेश्वरले भन्दैछ, घोषणा मात्रै गर्दैछ। के तपाईँ यो कुरा विश्वास गर्नुहुन्छ कि श्राप चाहिँ श्रापको स्रोत चाहिँ शैतान हो भनेर? यदि गर्नुहुन्न भने त्यसमा एउटा ठुलो समस्या हुन्छ। हाम्रो परमेश्वर चाहिँ श्रापको स्रोत हुनुहुन्न, श्रापको स्रोत चाहिँ दुष्ट शैतान हो। यदि तपाईँले श्रापको फलहरूलाई हेर्नु चाहनुहुन्छ भनेदेखि व्यवस्था 28:15 तपाईँले पढ्दै जानुभयो भनेदेखि चाहिँ श्रापको अथवा श्रापको फलहरू चाहिँ के हुनु चाहिँ दुःख, बिमार, समस्या, अनिकाल, अभाव, खाँचो, फेलियर अथवा जीवनमा सफल नहुनु, यी सबै कुरा चाहिँ श्रापको फलहरू हो। अब हामी फर्केर जाउँ। हामीले नकार्नै नसक्ने सत्य चाहिँ के हो भनेदेखि चाहिँ शैतान चाहिँ हरेक किसिमको श्रापको स्रोत हो। त्यसको अर्थ चाहिँ के हो भनेदेखि चाहिँ शैतान चाहिँ हरेक रोग, बिमार, गरिबीपन, अभाव, खाँचो, हरेक किसिमको नराम्रो कुराको स्रोत चाहिँ शैतान हो। त्यसैले त प्रभु यीशु ख्रीष्टले प्रेरित 10:38 भन्नुभयो कि त्यसमा यसरी भनिएको छ कि शैतान के अरे प्रभु यीशु ख्रीष्ट चाहिँ शैतानले पेलिएकाहरूलाई छुटकारा दिनको निम्ति आउनुभयो। लुका 4:18 पढ्दै जानु भनेदेखि प्रभु यीशु ख्रीष्टको यस पृथ्वीमा आउनुको मुख्य उद्देश्य नै मन भाँचेकाहरूलाई अथवा मन भाँचेकाहरूलाई मलमपट्टि गर्नलाई, गरिबहरूलाई सुसमाचार सुनाउनलाई, कैदमा परेकाहरूलाई उनीहरूलाई छुटकाराको घोषणा गर्नको निम्ति प्रभु यीशु ख्रीष्ट आउनुभयो। यसको मतलब प्रभु यीशु ख्रीष्टको सबैभन्दा ठुलो मिसन नै के थियो भने चाहिँ हामीलाई त्यो श्राप जो चाहिँ पापद्वारा आएको थियो त्यो श्रापबाट छुटकारा दिनको निम्ति आउनुभयो। अब यदि तपाईँले
रोग बिमार गरिबीपन अभाव खाँचो दर्द पीडा समस्याहरू चाहिँ सबै चाहिँ परमेश्वरले हामीलाई केही कुरा सिकाउनुको निम्ति या त उहाँले आफ्नो महिमाको निम्ति चाहिँ त्यो रोग बिमार दुःख र कष्ट हामीमा ल्याउनुहुन्छ भनेर विश्वास गर्नु चाहिँ के हो भनेदेखि अब सुन्नुहोस् है अघि नै हामीले जानिसक्यौँ श्रापको फलहरू दुःख बिमार गरिबीपन सबै अभाव खाँचो दर्द पीडाहरू चाहिँ यसको स्रोत चाहिँ शैतान हो भनेर बिमार शैतानले सुरु गरेको हो गरिबीपन अभाव खाँचो सबै शैतानले सुरु गरेको हो अब सुन्नुहोस् है यदि तपाईँ भन्नुहुन्छ कि परमेश्वरले उहाँको महिमा हुनु होस् भनेर चाहिँ हामीमाथि गरिब हामीलाई गरिब बनाउनुहुन्छ या त गरिब राख्नुहुन्छ या त हामीलाई बिमारी पार्नुहुन्छ भनेर विश्वास गर्नु चाहिँ के हो भनेदेखि चाहिँ शैतानले चाहिँ गएर चाहिँ माफ गर्नुहोस् प्रभु यीशु ख्रीष्ट अथवा परमेश्वर हाम्रो परमेश्वरले चाहिँ शैतान कहाँ गएर उसकोमा भएको चिजहरूलाई मागेर ल्याएर हामीमाथि खन्याउनु हो परमेश्वरले चाहिँ शैतान कहाँ गएर चाहिँ मलाई अलिकति बिमार देऊ न म फलानालाई गएर बिमारी पार्नुपर्नेछ अनि त्यसले मलाई कतिको प्रेम गर्दोरहेछ भनेर मैले जाँच्नुपर्नेछ भनेर भन्नु बराबर हो परमेश्वर आफै चाहिँ शैतान कहाँ गएर खै खै तेरो बिमारी त्यो त्यो अभाव खाँचो त्यो श्रापलाई अलिकति देन लगेर म मेरो छोराछोरीले मलाई कतिको प्रेम गर्दोरहेछ भनेर म जाँच्नु पर्यो भनेर शैतानलाई मागेर ल्याउनु हो अब प्रश्न छ के परमेश्वरले साँच्चै नै शैतानको चिजलाई मागेर ल्याएर हामीलाई बिमारी पारेर उहाँले हाम्रो जाँच गर्नुहुन्छ त हामीले उहाँलाई कतिको प्रेम गर्छौँ भनेर उहाँले जाँच गर्नुहुन्छ त कि परमेश्वरले चाहिँ शैतान कहाँ गएर त्यो श्रापलाई मागेर ल्याएर हामीमाथि घनाएर उहाँले आफ्नो महिमा लिनुहुन्छ त इज इट पोसिबल म के विश्वास गर्छु भनेदेखि चाहिँ अब्सोल्युटली नट परमेश्वरले त्यसो कहिले पनि गर्नुहुन्न परमेश्वरले शैतान कहाँ गएर उसको सामानलाई उधारो मागेर ल्याएर उहाँले आफ्नै छोराछोरीलाई दुःख दिनु उहाँले कहिल्यै पनि चाहनुहुन्न यो सत्यलाई तपाईँले पक्रिराख्नुहोस् तपाईँ जब तपाईँले यो सत्यलाई पक्रिएर तपाईँ अगाडि बढ्नुहुन्छ नि तब तपाईँ यो श्रापको बन्धनदेखि तपाईँले छुटकारा पाउनुहुन्छ प्रभु यीशु ख्रीष्ट यस पृथ्वीमा आउनुभएको कारण नै हामीलाई व्यवस्थाको श्रापबाट छुटकारा दिनुको निम्ति आउनुभएको हो उहाँ क्रुसमा मर्नुभएको कारण नै हामीलाई व्यवस्थाको श्रापदेखि छुटकारा दिनु हो अनि व्यवस्थाको श्राप चाहिँ गरिबीपन पनि हो अभाव र खाँचो पनि हो रोग र बिमार पनि हो त्यसबाट छुटकारा दिनुको निम्ति यीशु ख्रीष्ट आउनुभएको हो धन्यवाद यो भिडियो हेरिदिनु भएको लागि यदि सक्नुभयो भनेदेखि चाहिँ तपाईँले यो भिडियोलाई सेयर पनि गरिदिनुहोस् अरूले पनि हेरोस् र यो कुरालाई सिक्न सकोस् अर्को कुरा सिलास थापा फेसबुकको सिलास थापाको पेजलाई तपाईँले लाइक गरिदिनु होला र साथसाथै तपाईँले यो युट्युबलाई पनि तपाईँले सब्सक्राइब गरिदिनु होला धन्यवाद जय मसीह